आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा साठी वर्ष नाघेपछि आजीवन पेन्सन व्यवसायजन्य रोग दुर्घटनाको सबै खर्च भुक्तानी हुने प्रदेश दुई सरकारले करारमा कर्मचारी भर्ना गर्ने गरी नयाँ कानून ल्यायो प्रशासनविद भन्छन् केन्द्रकै कर्मचारी व्यवस्थापन चुनौतीपूर्ण बनिरहेका बेला नयाँ नियम प्रदेशकै लागि प्रतिउत्पादक हुन सक्छ स्थानीय तहको खातामा रहेको रकममध्ये पचास प्रतिशत वाणिज्य बैंकमा राख्न सरकारको अनुमति वाणिज्य बैंकमा चालिस अर्ब रुपैयाँ थपिने नासाको अन्तरिक्ष यान ल्यान्ड र मंगल ग्रहमा अवतरण जमिनको भित्री भागको अध्ययन गर्ने र सहीद स्मारक ए डिभिजन लिगको पछिल्ला खेलमा आर्मी थ्री स्टार नेपाल पुलिस विजयी सङ्कटाको अपराजित यात्रा टुङ्गियो नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश समाचार अब विस्तारमा निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भारण पेन्सनको व्यवस्थासहित सरकारी योगदानमा आधारित सा। सा। सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको छ यसका औपचारिक सुरुवात सरकारले आजदेखि गर्दैछ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारदाता र श्रमिकको योगदानमा स्थापना गरेको सामाजिक सुरक्षा कोषबाट वृद्ध अवस्था औषधि उपचार स्वास्थ्य तथा मातृत्व दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजना कार्यक्रम सुरु गरेको हो श्रम मन्त्री गोकर्ण विष्टले भन्नुभयो निजी क्षेत्रमा कम्तीमा पैंतिस लाख श्रमिकको सामाजिक सुरक्षा ग्यारेन्टी गर्न कार्यक्रम लागू गरिएको हो श्रमजीवी वर्ग नयाँ युगमा प्रवेश गर्नेछ सा। सामाजिक सुरक्षा कोषबाट आजीवन पेन्सन लगायत सुविधा पाउन श्रमिक र तिनको रोजगारदाता कम्पनीले कोषमा जागिर अवधिभर निश्चित रकम योगदान गर्नुपर्नेछ कोषमा झण्डै उन्नाइस अर्ब तेत्तिस करोड़ रुपियाँ जम्मा भइसकेको छ अर्थ मन्त्रालयले सामाजिक सुरक्षाका लागि निजी र सार्वजनिक क्षेत्रका सम्पूर्ण कामदारको मासिक तलबबाट एक प्रतिशत रकम जम्मा छ श्रम सचिव महेश प्रसाद दाहालका अनुसार श्रममा प्रति महिना डेढ अर्ब थपिँदै जानेछ उहाँले भन्नुभयो यो सबैभन्दा ठूलो कोष हुनेछ सञ्चय कोषमा योगदान गर्ने छ लाख छन् यसमा एकै पटकमा पैंतिस लाखको योगदान हुनेछ तत्काल उद्योग प्रतिष्ठानमा कार्यरत श्रमिकले कोषमा नियमित रूपमा तलबबाट निश्चित रकम जम्मा गरी सामाजिक सुरक्षा कार्यक्रममा सहभागिता जनाउन पाउनेछन् अनौपचारिक क्षेत्रमा विस्तारै समेट्दै लैजाने योजना छ वृद्ध अवस्थामा सुरक्षा योजना अन्तर्गत कोषमा योगदान गर्ने श्रमिकले साठी वर्ष सा कटेपछि निवृत्ति भरण पेन्सन वा एकमुष्ट रकम बुझ्न पाउने व्यवस्था गरिएको छ सा। श्रम सचिव दाहालले भन्नुभयो पन्ध्र वर्ष निरन्तर योगदान गरेका श्रमिकले यस्तो सुविधा पाउनेछन् त्यसका लागि एउटै रोजगारदातासँग श्रम गर्नु पर्दैन कोषमा रोजगारदाताले श्रमिकको आधारभूत कुपारी श्रमिकको दस प्रतिशत कोष बापत र आठ दशमलव तीन तीन प्रतिशत उपदान बापत समेत गरी जम्मा अठार दशमलव तीन तिन प्रतिशत रकम र श्रमिकले कोष बापत गर्ने दस प्रतिशत योगदान गरी जम्मा अठाइस दशमलव प्रतिशत रकमबाट वृद्ध अवस्था सुरक्षा योजना सञ्चालन गरिनेछ योगदानकर्ताले श्रम नियमावली बमोजिम दुई हजार चौरात्तर भदौ उन्नाइस गते अगाडिको उपदान बापत प्राप्त गर्ने रकम रोजगारदाताबाट भुक्तानी भुक्तानीले त्यसभन्दा पछाडिको उपदान रकम मात्र यस योजनाका लागि पठाउनु पर्नेछ दुई हजार छ साउन एक गतेपछि कार्यरत श्रमिकले यो सुविधा पाउनेछन् उहाँले भन्नुभयो हाल सञ्चय कस्रो प्रदान प्राप्त गरिरहेका श्रमिकहरूले चाहेमा वा यस योजनामा सहभागी हुने भने उनीहरूका प्रतिष्ठानमा सामूहिक सम्झौता भएको अवस्थामा समावेश हुन्छ योगदानकर्ताको अवकाश उमेर पूरा भएपछि कोषमा जम्मा गरेको को रकम रोजगारदाताका तर्फबाट भएको योगदान समेत र सो रकममा कोषले गरेको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगलाई एक महिनाले भाग गर्दा हुन आउने रकम प्रत्येक महिना निजले जीवनकालभर निवृत्तिभरण पाउने बताउनु भयो यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रथम सामाजिक सुरक्षा दिवस नयाँ युगको सुरुवाती दिन भएको बताउनु भएको छ योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको अवसरमा प्रधानमन्त्री ओलीले हिजो शुभकामना सन्देश जारी गर्दै यस्तो बताउनु भएको हो सन्देशमा भनिएको छ आजको दिनबाट सरकारले हुँदा खाने र हुने खाने रोजगारीमा रहेका र रोजगारी गुमाएका सबैलाई समेट्ने नयाँ प्रणाली थालनी गरेको छ आजबाट सामाजिक योजना लागू भएका छन् उहाँले श्रमको सम्मान गर्ने सबैलाई श्रममा लाग्न उत्प्रेरित गर्ने र आधुनिक सभ्य समाज अनुरूप सबैको संरक्षण गर्ने प्रणालीमा प्रवेश गरेको समेत उल्लेख गर्नुभएको छ प्रदेश दुईको प्रदेशसभा बैठकले हिजो सार्वजनिक प्रशासनका लागि करारमा कर्मचारी भर्ना विधेयक बहुमतले पारित गरेको छ प्रदेशसभाले विपक्षी नेकपाको संशोधन प्रस्तावलाई अस्वीकृत गरेको छ विधेयकले प्रदेश दुई सरकारलाई करारमा कर्मचारी नियुक्त गर्न बाटो खुलेको हो संघीय सरकारले कर्मचारी नपठाउँदा प्रशासन सञ्चालन ठप्प भएको भन्दै प्रदेश सरकारले करारमा कर्मचारी भर्ना गर्न असोज पाँच गते प्रदेशसभामा विधेयक दर्ता गराएको थियो हिजो बैठकमा सभामुख सरोज कुमार निर्णयार्थ पेश गर्दा सत्तासीन दल संघीय समाजवादी फोरम राष्ट्रिय जनता पार्टी र विपक्षी दल नेपाली कंग्रेसले पक्षमा ध्वनिमत जाहिर गरेका थिए प्रमुख प्रतिपक्षी नेकपाले भने विधेयकको विपक्षमा प्रदेश प्रहरी ऐन ल्याएको प्रदेश दुई सरकारले हिजो करार कर्मचारी भर्ना सम्बन्धी कानुन बनाएको छ श्रेणी विहीन बाहेक पदमा अस्थायी र करारमा कर्मचारी राख्ने विषयलाई केन्द्रले निरुत्साहित गर्दै लगेका बेला प्रदेश दुई सरकारले सबै पदमा करार कर्मचारी भर्ना गर्ने बाटो खोलेको हो केन्द्र सरकारसँग रहेको पाँचदेखि सात हजार करार कर्मचारीको व्यवस्थापन चुनौतीपूर्ण बनेका बेला प्रदेश सरकारले करारमा कर्मचारी राख्ने विषयलाई प्राथमिकता दिनु प्रदेशकै लागि प्रतिउत्पादक हुन सक्ने प्रशासन बताएका निजामती सेवा ऐनले स्थायी कर्मचारीले गर्ने कामका लागि करारमा कर्मचारी भर्ना गर्न नपाउने व्यवस्था का गरेको छ करारमा कर्मचारी भर्ना सम्बन्धी छुट्टै कानुन छैन विधेयक पारित भएपछि मुख्यमन्त्री लालबाबु राउतले अब केन्द्रको मुख ताकेर नबस्ने र आवश्यकता अनुसार धमाधम करारमा कर्मचारी भर्ना लिएर काम अघि बढाउने बताउनु भएको छ लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले अस्थायी प्रकृतिको परियोजना वा कामका लागि छोटो अवधिका लागि केही सीमित करारमा कर्मचारी लिन सकिए पनि सबै पदमा करारमा राख्नु गलत हुने मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन अध्यादेश दुई हजार पचहत्तर मन्त्री परिषदमा पठाएको छ लोकसेवा आयोगको सुझाव प्राप्त भएपछि मन्त्रालयले हिजो सो अध्यादेशको मस्यौदा मन्त्री परिषदमा पठाएको हो मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले लोकसेवाबाट प्राप्त सुझाव सहितको विवरण पठाएको जानकारी दिनुभयो प्रदेश तिन सरकारले ल्याएको प्रदेश सञ्चार व्यवस्था सम्बन्धी विधेयकमा आंशिक सुधार भएको छ विधेयक संविधान एवं प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी भएको भन्दै आलोचना र संशोधन परेपछि दफावार छलफलका क्रममा ती दफा र रूपदा संशोधन भएका हुन् विधेयकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी प्रावधान अझै छन् प्रशोधन पछि पनि पत्र पत्रिकालाई प्रतिबन्ध लगाउन सक्ने व्यवस्था अझै छ नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रियता वा संघीय सङ्घीय बीचको सुसम्बन्ध वा विभिन्न जात जाति धर्म वा बीचको सुसम्बन्धमा खलल पार्ने राज्य द्रोह गाली बेचेती वा अदालतको अवहेलना हुने वा अपराध गर्न प्रोत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा व्यक्तिको नैतिकता प्रतिकूल कार्य गर्ने श्रमप्रति अवहेलना गर्ने वा जातीय छुवाछुत एवं लैङ्गिक विभेदलाई दुरुत्साहन गर्ने कार्य गरेको प्रमाणित भएमा त्यस्तो पत्रपत्रिकालाई मानासिक प्रतिबन्ध लगाउन बाधा परेको मानिने छैन भन्ने उल्लेख भएको दफा छब्बिसको प्रतिबन्धनात्मक वाक्यांश हटाइएको छ हिजोको बैठकमा दफावार छलफल सकिएका पाँच विधेयकमाथिको प्रतिवेदन पेश भएका छन् तयारी प्रदेश कार्य सञ्चालन कोषको व्यवस्था गर्न बनेको विधेयक प्रदेश संस्था दर्ता सम्बन्धमा कानुनी व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदन पेश भएको छ प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी विधेयक प्रदेशमा खेलकुद विकास गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश प्राविधिक शिक्षा परिषद स्थापना र सञ्चालन गर्न बनेको विधेयकमाथिको दफा छलफल पछिको प्रतिवेदन भएको चार दिने विदेश भ्रमणका क्रममा मुख्यमन्त्री पौडेलले आन्तरिक मामिला तथा कानून मन्त्री शालिगराम जम्म कटेललाई सेवा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो तीन बुने माग पूरा गर्न सरकारलाई तीन साताको अल्टिमेटम दिनुभएको छ केसीले हिजो पत्रकार सम्मेलन गरी पन्ध्र अनशनका क्रममा सरकारले आफूसँग गरेका सहमतिको कार्यान्वयन लगायतका माग पौष दुई गते भित्र पुरा नगरे सत्याग्रह सहितको आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो सरकारले चिकित्सा शिक्षा विधेयक अगाडि बढाउने क्रममा सहमति विपरीतका चलखेल गरे कुनै पनि बेला सत्याग्रह सुरु गर्ने उहाँको चेतावनी छ सरकारले जनता र विद्यार्थीमुखी चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने उहाँको प्रमुख माग छ उहाँले निर्मलाको बलात् निर्मला पन्थको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तुरन्त पक्राउ गरी मुद्दा चलाइनुपर्ने माग समेत राख्नु भएको छ निर्मला प्रकरणमा प्रमाण लोप गर्ने झुटा प्रमाण बनाउने यातना दिने न्याय माग्न गएका व्यक्तिमाथि गोली चलाइ हत्या गर्ने अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि समेत तत्काल फौजदारी मुद्दा चलाउनु पर्ने उहाँको माग विगतका सम्झौता कार्यान्वयन गर्नुको सट्टा सरकार झन्झन भ्रष्टाचार र अकर्मणीयतामा भासिँदै गएकाले माग पूरा गराउन ध्यानकर्षण गराउनु परेको डाक्टर केसीले उल्लेख गर्नुभयो कान्तिपुर डायरीमा युनिभर्सल पिस फेडरेसन युपिएफले गर्न लागेको एसिया पेसिफिक समिट दुई हजार अठारको सह आयोजकबाट नेपाल सरकार अन्तिम समयमा आएर हटेको वा हटाइएको स्पष्ट पार्न प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले माग गरेको छ कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा भन्नुहुन्छ युपिएफले तीन महिनादेखि आफ्नो वेबसाइटमा नेपाल सरकारको सह आयोजनामा सम्मेलन गर्न लागि भनेर लेख्दै आएको थियो कार्यक्रममा आउने भनिएका पैँतालिस देशका पन्ध्र सय पाहुनाको जानकारीमा यो खबर गइसक्यो अब अन्तिम समयमा आएर नेपाल सरकार यसको सहयोगी मात्रै भनिएको छ सरकार आफै हटेको हो वा आयोजक एनजिओले हटाएको हो त्यो प्रष्ट छैन आधिकारिक विज्ञप्ति ननिकालिएकाले सरकार आफै हटेको भन्न सकिने अवस्था नरहेको दावी शर्माको छ मङ्सिर चौधदेखि सत्र गतेसम्म हुने सम्मेलन युपीएफ नेपाल च्याप्टरले गर्न लागेको हो सम्मेलन आयोजना समितिको अध्यक्षता गरिरहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कार्यक्रम धर्म प्रचारका लागि नगरिएको भन्दै यसमा नेपाल सरकारको सहभागिता सहयोगीका रूपमा मात्रै भएको बताउनुभयो कार्यक्रमबारे हिजो पत्रकार सम्मेलन गर्दै नेता नेपालले यस्तो खालको सम्मेलन हुँदा राष्ट्रका लागि राम्रो अवसर सिर्जना गर्ने भन्दै खुशी व्यक्त गर्नुभयो कूटनीतिक मामिलाका जानकारहरू भने पूर्व प्रधानमन्त्री जस्तो मानिस धर्म प्रचारका लागि खोलिएको आइएनजिओमा आयोजक भएर बस्न नहुने टिप्पणी गर्छन् सम्मेलन कम्बोडियाले म्यानमारवादी नेत्री आङसाङ सुनको आयोजनामा काठमाडौँमा हुन लागेको अन्तर्राष्ट्रिय सम्मेलनमा आउने विदेशी पाहुनाको सुरक्षाका लागि भन्दै प्रहरी प्रधान कार्यालयले प्रदेश प्रहरी कार्यालयहरूबाट धमाधम गाडी झिकाउन थालेको छ प्रहरी प्रधान कार्यालयमा रहेका गाडी अपुग भएपछि जिल्लामा दैनिक सुरक्षामा प्रयोग भइरहेका गाडी झिकाउन लागि हो दिशिया पेसिफिक समिट दुई हजार अठारमा आउने विशिष्ट र अति विशिष्ट पाहुनाको सुरक्षाका लागि गृहले प्रहरी प्रधान कार्यालयलाई जिम्मा दिएको छ प्रधान कार्यालय स्रोतका अनुसार छ प्रदेशबाट तीसवटा गाडी झिकाउने प्रक्रिया सुरु भएको छ केही जिल्लाबाट गाडी आइसकेका छन् भने केहीबाट आउने क्रममा रहेका छन् चक्रिय प्रणाली अनुसार राष्ट्रिय जनता पार्टीमा नेतृत्व परिवर्तन भएपछि विवाद बढेको छ छ मधेस केन्द्रित दलबीच एकीकरण भएता अध्यक्ष मण्डलको नेतृत्व गर्दै आएका महन्त ठाकुरले दोस्रो वरियताका राजेन्द्र महतोलाई नेतृत्व हस्तान्तरण गरेपछि विवाद चर्किएको हो गत मङ्गसर चार गते बसेको अध्यक्ष मण्डलको बैठकले चक्रिय प्रणालीमा जाने निर्णय गरेको थियो नेतृत्व हस्तान्तरणको विषयमा तत्कालीन नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झाले फरक मत राख्नु भएको थियो उहाँ सहित तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीका केही नेताले महत्व

सिंह भण्डारी नेतृत्वमा पुग्नेछन् महाधिवेशन भने पार्टी एकल नेतृत्वमा जाने महासचिव केशव झाले बताउनुभयो युनिभर्सल पिस फेडरेसनले राजधानीमा गर्न लागेको एसिया प्यासिफिक समिटका लागि अर्थ मन्त्रालयसँग तीन सरकारी निकायले साढे बत्तीस करोड रुपैयाँ माग गरेका छन् सडक टालटोल सुरक्षाकर्मी परिचालन र विशिष्ट अधिकारीसँग नेपाल सरकारका अधिकारीले गर्ने भेटवार्ताका लागि सो बजेट माग गरिएको हो यो रकम गत भदौमा सम्पन्न भिमेस्टिक सम्मेलनको खर्च भन्दा झन्डै दोब्बरले बढी हो भिमेस्टिक सम्मेलनमा परराष्ट्र मन्त्रालयले व्यवस्थापन गरेको खर्च बाहेक करिब पन्ध्र करोड रुपैयाँ लाग्ने प्रस्ताव मन्त्रालयले गरेका थिए सरकारले निकै महत्व दिएर गरिएको कार्यक्रममा भन्दा दोब्बर बजेट माग हुनलाई अर्थका अधिकारीहरूले अस्वाभाविक भन्दै कडाई गर्न खोजेको बताएका छन् अर्थ मन्त्रालय स्रोतका अनुसार फेडरेसनले गर्ने सम्मेलनमा सहभागी हुन सम्मेलन आउने विदेशी विशिष्ट अधिकारीको सुरक्षार्थ र सरकारका तर्फबाट गरिने साथ सज्जाका लागि मात्र साढे बत्तीस करोड रकम माग भएको छ भाषा आयोगका अध्यक्ष डाक्टर लघुदेव अवस्थीले नेपाल सार्वभौम सत्ता सम्पन्न बहुभाषिक मुलुक भएकाले भाषिक औव औपनिवेशता लाद्न नहुने बताउनु भएको छ भाषा विज्ञान समाज नेपाल र त्रिवे नेपाल भाषा केन्द्रीय विभागद्वारा आयोजित उन्चालिसौँ भाषा सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपाल कुनै मुलुकको उपनिवेश नभए पनि अन्जानमै भाषिक औपनिवेशिकता लादिएको बताउनुभयो उहाँले भन्नुभयो संसारका विकसित मुलुकले अरूका भाषा भइन आफ्नै मुलुकको भाषा प्रवर्धन गरेर अघि बढेका प्रशस्त उदाहरणहरू छन् त्यसैले अब बहुभाषिक नेपालको परिवेशमा छलफल बहस गरेर तथ्यपरक ढङ्गले अघि बढ्न आवश्यक रहेको उहाँले बताउनुभयो अध्यक्ष अवस्थीले नेपालमा सात हजार पाँच सय पत्र पत्रिका प्रकाशनमा रहेकोमा पाँच हजार नेपाली भाषामा दुई हजार अन्य तथा मातृभाषामा र करिब पाँचवटा जति अङ्ग्रेजीमा पाँच सयवटा जति अङ्ग्रेजीमा प्रकाशन हुने गरेको बताउनुभयो भयो तथ्याङ्क अनुसार मुलुकमा एक सय तेइस भाषा छन् तीमध्ये उन्नाइस भाषा छ्यानब्बे प्रतिशतले बोल्छन् भने एक सय चार भाषा चार प्रतिशतले बोल्छन् पहिलो भाषाका रूपमा नेपाली भाषा बोल्ने चौवालिस दशमलव छ प्रतिशत छन् दोस्रो भाषाको रूपमा नेपाली भाषा बोल्ने बत्तीस दशमलव आठ प्रतिशत छन् सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमको प्रबन्ध निर्देशक पद चार महिनादेखि रिक्त छ चार महिनादेखि प्रबन्ध निर्देशक पद रिक्त रहँदा टेलिकमको सेवा र काम प्रभावित भएको भन्दै दूरसञ्चार कर्मचारी सङ्घले सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कुटाको ध्यानकर्षण गराएको छ सङ्घले मन्त्रालयमा बुझाएको ध्यानकर्षण पत्रमा भनिएको छ कम्पनीको प्रतिस्पर्धी क्षमता वृद्धि गर्दै व्यावसायिकता वृद्धि गर्न तत्काल निर्णायक पहल कदमी लिनुपर्ने प्रबन्ध निर्देशकको पद विगत चार महिनादेखि रिक्त रहेको भयावह अवस्था छ साउन उनातिस गतेको मन्त्री परिषद बैठकले तत्कालीन प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई बर्खास्त गरेपछि टेलिकममा यो पद रिक्त रहेको हो अहिले कार्यवाह प्रबन्ध निर्देशकको रूपमा सूर्यभक्त पोखरेलले जिम्मेवारी सम्हालिरहनु भएको छ आमा बुबा चार महिनादेखि न्याय माग्दै हिँडेका छन् खाने पिउने ठेगान छैन कहिले नारा जुलोस् त कहिले धर्ना अहिले उपचारमा काठमाडौँ आइपुगेका छन् बलात्कार पछि हत्या गरिएकी निर्मला पन्थका दिदी मनिषा र बहिनी सरस्वती जे जस्तो समस्या आइपरे पनि स्कुल जान छाडेका छैनन् आफै खाना बनाउँछन् खान्छन् र स्कुल जान्छन् स्कुल नियमित गए पनि मन लगाएर पढ्न सक्दैनन् निर्मलालाई नै सम्झन सम्झिरहन्छन् मनिषाले भनिन् स्कुल होस् वा घर जताततै निर्मलाकै चर्चा हुन्छ मन लाग्दैन उसकै कुरा मात्र मनमा खेलिरहन्छ उनलाई आफ्नो पढ्ने मात्र होइन बहिनी सरस्वतीको रेखदेख घरका अन्य काम र खाना बनाउने जिम्मेवारी समेत थपिएको छ साउन दसमा घटना हुँदा स्कुलमा बर्खी विदा थियो साउन अठार गते खुल्यो महिना दिनसम्म पढाइ हुन सकेन विद्यार्थी र शिक्षक बीच निर्मलाकै मात्र कुरा हुन्थ्यो अनुसन्धान गर्न प्रहरी जाने शिक्षकदेखि विद्यार्थीसम्मलाई सुतपुछमा ल्याउने गर्दा विद्यार्थीमा त्रास पढ्यो बिस्तारै स्कुलमा पढाइ हुन थाल्यो हत्यारा पत्ता लगाउन माग गर्दै चर्केको आन्दोलन फेरि बन्द भयो यसै बीचमा बलात्कार पछि हत्या गरिएकी निर्मला पन्तका बुबा यज्ञराजलाई मेडिकल समस्या नरहेको चिकित्सकले जनाएका छन् उहाँलाई आज त्रिवेण शिक्षण अस्पतालले साइकेट्रिक वार्डमा सार्नेछ सा। पन्तलाई आइतबार साँझ त्रिवेण शिक्षण अस्पतालको आकस्मिक कक्ष हुँदै आइसियूमा भर्ना गरिएको थियो उहाँलाई ज्वरो नरहेको रक्तचाप ठिक रहेको रहे जनाउँदै उपचारमा संलग्न डाक्टर अन्तक्रा दासले बताउनु भएको थियो मेडिकल समस्या देखिएको छैन मानसिक समस्याको उपचारका लागि आज बिहान साइकेट्रिक वार्डमा सारिने डाक्टरहरूले जनाएका छन् छोरीको हत्यारालाई कारवाही गर्न माग गर्दै धरना बसेका पन्तले असामान्य व्यवहार गर्न थालेपछि एम्बुलेन्सबाट आइतबार साँझ राजधानी ल्याइएको थियो कान्तिपुर डायरीमा पुनः अब आर्थिक प्रसङ्ग निकट भविष्यमै वाणिज्य बैङ्कहरूमा पैँतिसदेखि चालिस अर्ब रुपैयाँ थपिने भएको छ स्थानीय तहको खातामा रहेका रकम मध्ये पचास प्रतिशत वाणिज्य बैङ्कमै राख्न सरकारले अनुमति दिएपछि बैङ्कमा सो रकम थपिने भएको हो सरकारको ग वर्गको खातामा रहेको रकमको पचास प्रतिशत रकम सम्बन्धित बैङ्कले आफ्नो खातामै राख्न पाउने व्यवस्थाका लागि निर्णय भइसकेकाले छिट्टै बैङ्कमा पैसा आउने राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले बताउनु भयो उहाँले भन्नुभयो अघिल्लो सात निर्णय भई निर्देश भए पनि त्यसमा केही प्राविधिक कठिनाई देखिएको थियो त्यो समस्या पनि गत साता टुङ्गिसकेको छ अब छिट्टै बैङ्कहरूले पैसा पाउनेछन् किसानबाट सस्तोमा खरिद गरी अचाकले मूल्य असुलेको आलोचना पश्चात सरकारी टोलीले भदौ चार गते कालीमाटी तरकारी बजारमा अनुगमन गर्यो अनुगमनको क्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका टोली र व्यापारी बीच विवाद उत्पन्न भएको थियो विवाद धेरै बढेपछि व्यापारीले अनुगमनमा गएको टोलीलाई केही बेर नियन्त्रणमा समेत लिए त्यसपछि आपूर्ति मन्त्रालयले बिचौलिया तह घटाउन गठित कार्यदलको सम्झौता बमोजिम काम नगर्नेको सटर खारेजी किसान समूहलाई स्टलको व्यवस्था किसानले तरकारी बेच्न पाउने सहित दर्शन सुझाव दिएको थियो सुझाव अनुसार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सन्ताउन्न स्टल खारेज बताइए पनि ती पसल यथावत रूपमा सञ्चालन भइरहेका छन् किसानले कालीमाटी फलफूल तथा तरकारी विकास समितिका एक अधिकारीले भने किसानले सामान ल्याएपछि व्यापारी मार्फत मात्रै बिक्री हुन्छ व्यापारीले दिएको मूल्यमा मात्र किसानले मूल्य पाउँछन् किसानले आफै बसेर व्यापार गर्न पाउँदैनन् अलग्गै ठाउँमा राखेर किसानले बिक्री गर्न नपाएका हुन् यसरी बिक्री हुँदा किसानले उत्पादनको मूल्य पाउन सकेका छैनन् भने उपभोक्ताले पनि चर्को मूल्य तिर्न बाध्य छन् सरकारभन्दा व्यवसाय हावी भएपछि किसान र उपभोक्ता सधैँ मारमा पर्दै आएका छन् यी समस्यालाई समाधान गर्न कृषि तथा भूमि व्यवस्था सहकारी मन्त्रालय अन्तर्गत रहेको सहकारी विकास कार्यक्रमले कृषि सहकारीको अवधारणा ल्याएको छ परियोजनाको मुख्य उद्देश्य किसानको उत्पादन बजारीकरण रहेको जनाएको छ मन्त्रालय र युएनडिपी सहकारीमा हुने कार्यक्रमले कृषि सहकारीको माध्यमबाट किसानको उत्पादन बजारसम्म ल्याइदिने किनकि उनीहरू स्मार्ट छन् एकदमै राम्रो छ हुन्छ हो नि मेच्योरिटी भुक्तानी लिँदा लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ थ्याङ्क यू गाइस बचत पनि जीवन बिमा पनि जीवन अमूल्य छ अर्थ मन्त्रालयले एसियाली विकास ब्याङ्क एडीबीसंग करिब सत्र अर्ब नेपाली रुपैयाँ ऋणको लागि सम्झौता गरेको छ यो ऋण रकम शहरी विकास र ऊर्जा आयोजनाका लागि खर्च गरिने सम्झौतापछि मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ यो मध्ये करिब चौध अर्ब रुपैयाँ शहरी पानी वितरण तथा सरसफाई आयोजनाका लागि खर्च गर्ने गरी ऋण लिएको हो बाँकी झण्डै तीन अर्ब रुपैयाँ ऊर्जा प्रणाली अभिवृद्धिका लागि खर्च हुनेछ अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको अन्तरिक्ष यान इन्साइट ल्यान्डर मंगल ग्रहमा अवतरण गरेको छ सात मिनट लामो अवतरण प्रक्रियापछि नेपाली समयअनुसार आज बिहान पाउने दुई बजे यान मंगल ग्रहको जमिनमा पुगेको नासाले उल्लेख गरेको छ नासाको इन्साइट मिसनको लक्ष्य मंगल ग्रहको जमिन र अन्तरिक्ष भागको अध्ययन गर्नु रहेको बीबिसीले उल्लेख गरेको छ यस्तै इन्साइट यानले मंगल ग्रहमा भूकम्प जाने नजाने बारे अध्ययन गर्नेछ मङ्गल ग्रहको भूमध्य रेखा नेक नजिकको भागमा अवतरण गरेको यानले आफ्नो अवस्थाको जानकारी र केही तस्बिर तत्काल पठाए पनि स्पष्ट तस्विर पृथ्वीसम्म आइपुग्न केही दिन कुर्नुपर्नेछ यसले मङ्गल ग्रहमा खनेर पाँच मिटर तलसम्मको तापक्रमको अध्ययन गर्नेछ मङ्गल ग्रहको जमिनको भित्री भागको अध्ययन गर्ने इन्साइट यान महत्त्वपूर्ण रहेको नासाले जनाएको छ अब एउटा खेल प्रसङ्ग सिएमजी सङ्कटा क्लब विरुद्ध गोलको वर्षा गर्दै ने विभागीय नेपाली सेनाको त्रिभुवन आर्मी क्लब पल्सर शैली स्मारक डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ ललितपुरको साधो बाटो स्थित एम्फा कम्प्लेक्समा हिजो भएको खेलमा आर्मीले सङ्कटालाई पाँच एकको फराकिलो अन्तरले पराजित गर्यो आर्मीको जितमा टेकबहादुर बुढाथोकीले दुई गोल गरे भरत खवास सन्तोष तामाङ र दिनेश हेमजनको नाममा एक एक गोल रह्यो सङ्कटाका विदेशी खेलाडी म्याक्सुवेल एलनको नाममा एक गोल रहेको थियो लिगमा दोस्रो जित दर्ता गरेको आर्मी लिगमा तेस्रो जित दर्ता गरेको आर्मीको चार खेलबाट दस अङ्क भएको छ सोही मैदानमा भएको अर्को खेलमा न्युरो टिम एनआरटीलाई दुई शून्य गोल अन्तरले पराजित गर्दै थ्री स्टार क्लब तालिकाको दोस्रो स्थानमा उक्लिएको छ त्यस्तै काठमाडौँको हलचोक स्थित एपिएफ मैदानमा नेपाल पुलिसले च्यासल युथ क्लबलाई दुई शून्यले पराजित गरेको छ ए डिभिजन लिगमा आज बिग्रेड बोइज र सरस्वती युथ क्लब तथा मनाङ मर्स्याङ्गी र सशस्त्र प्रहरीको एपिएफ बीच प्रतिस्पर्धा हुनेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ का सहित मुलुकभरको का मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्व र पश्चिमी पहाड़ी क्षेत्रमा आंशिक बदलीको सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ केही बेर अघि नौ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम बाइस डिग्री सेल्सियससम्म पुग्नेछ उपत्यकामा सूर्योदय बिहान छ बजेर चौतिस मिनटमा भयो भने सूर्यास्तभरि साँझ पाँच बजेर नौ मिनटमा हुनेछ हवस् तसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ, डायरी डायरी साथ उपस्थित हुने नै छौँ तबसम्मलाई सहकर्मी दि र म प्रकाश आज्ञा माग्छौँ नमस्कार